नमस्ते नमस्कार साथी तब स्वागत है हमारे इंजीनियरिंग यूट्यूब चैनल में। आज चाहिए हमें सर्वेइंग वन को सेकेंड यूनिट को चाहिए चैन एंड टेप करेक्शन लिएर आक असम हम कुरा कि चैन को चाहिए टेप को चाहिए करेक्शन कसरी करने अन कुन करेक्शन हमें एप्लाई कर फर्स्ट में टेप करेक्शन अेप करेक्शन में हमें टेम्परेचर करेक्शन कर अब हेन टेम्परेचर करेक्शन करना का भादा खेल दिस करेक्शन इज नेसेसरी बिकज द लेंथ अफ द टेप और चैन इंक्रीज और डिक्रीज ड्यू टू राइज और फेल अफ द टेम्परेचर इज गिवन बाई एक्सप्रेसन। अब के होता हमें मेजरिंग करने बेला में चाहे चैन को चाहे के होता लेंथ घट भर भैर हो टेम्परेचर को कारण जिसले के हमें करेक्शन एप्लाई कर। अब यहाँ फर्मुला रखे हमीर सीटी इक्वल टू अल्फा कोस्ट में टीएम माइनस टी नट इंटू एल। अब सीटी के हो अल्फा के हो अनि टीएम के हो टी नट के हो यल के हो तो हमें नोटेसन में यहाँ हेच यहाँ टी सीटी इक्वल टू के भादा खेल करेक्शन फर टेम्परेचर हो तैयार निकाल्नु पर्छ हमें फर्मुला लगाएर ते पच्छी यहाँ अल्फा इक्वल टू कोफिशिएंट अफ थर्मल एक्सपेंशन जो तैयार को दिखे हो नदी को भाई तैयार 11 × 10^12 माइनस 6 पर डिग्री सेल्सियस यो चाहिँ अप्लाई गर्नुपर्छ। त्यसपछि यहाँ के हुन्छ त भन्दाखेरि टीएम इक्वल टू के हुन्छ त टेम्परेचर ड्यूरिंग मेजरिंग। अब मेजर करने बेला में चाहिँ टेम्परेचर कति थियो त्यो टीएम ले चाहिँ हामी डिनोट गर्छौं। त्यसपछि टी नट इक्वल टू के हुन्छ त भन्दाखेरि टेम्परेचर एट विच द टेप वाज स्टैंड अप। अब चाहिँ जुन टेप हम यूज गरिरहेको छौं त्यो चाहिँ त्यसको चाहिँ स्टैंडर्ड टेम्परेचर कति हो तो चाहिए हमें टी नोट ले चाहिए हमें टी नोट करने एल इक्वल टू के भादा खेल लेंथ अफ द टेप। अब यल ले चाहिए हमें तो टेप को लेंथ लेंथ जानने जानने द साइन अफ करेक्शन मे बी पोजिटिव और निगेटिव अकर्डिंग टू वर्ड टीएम इज ग्रेटर दैन और लेस दैन। अब के अब जो हम साइन जब यूज करेक्शन को लगी तो पोजिटिव हो कि निगेटिव हो चाहिए हमें के टीएम अनि टी नोट को रिलेशन बाट हामीले डिफाइन गर्ने गर्दछौं अनि त्यो चाहिँ हामीले न्यूमेरिकल गर्ने बेला में चाहिँ हामीले यसको क्लियर गर्छौं पुरै अहिले तपाईको क्लियर नहुन सक्छ त्यसैले यसले नेग्लेक्ट गर्छौं हामी अनि पछि चाहिँ यसले हेर्छौं न्यूमेरिकल में। त्यसपछि यहाँ पुल करेक्शन या पुल करेक्शन के हो त भन्दाखेरि ड्यूरिंग मेजरमेंट द अप्लाइड पुल मे बी आइदर और लेस देन द पुल एट विच द चैन और टेप वाज स्टैंडर्ड ड्यू टू द इलास्टिसिटी प्रॉपर्टी अफ मेटेरियल द स्ट्रेन विल बी भेरी अकॉर्डिंग टू द भेरिएशन अफ एप्लाइड पुल एंड हेन्स नेसेसरी करेक्शन सुड बी एप्लाइड दिस इज गिवन बाई एक्सप्रेसन। अब के हो हमें जब मेजर चैनिंग घट्ते बेला में के होता तो हमें चैन लाइव एउटा चाहिँ सर्वेयर ल्याउँछ अनि एउटा चाहिँ मान्छे राखेको हुन्छ चैन समात्ने समात्ने अनि त्यो के हुन्छ त तान्दाखेरि त्यसमा के हुन्छ त टेन्सन लाग्छ जसले गर्दा के हुन्छ त चैनमा हामीलाई भेरिएसन आउँछ अनि इरर आउन सक्ने सम्भावना हुन्छ त्यसैले गर्दा के हुन्छ त हामीले यसको चाहिँ इररलाई चाहिँ करेक्सन गर्ने गर्दछौँ अनि हामीले पुल करेक्सनलाई सिपीले चाहिँ डिनोट गर्छौँ इक्वल टू हामीले फर्मुला लगाउँछौँ पीएम माइनस पी नट इंटू एल हेन फर्मुला बाट के ए इंटू एल। अब यहाँ हेच कि वास्तव में यहाँ सीपी अभी पीएम पी नट एल एई के हो तो बारे में हम यहाँ हेच यहाँ नोटेसन में यहाँ सीपी इक्वल टू के भादा खेल पुल करेक्शन इन मीटर। अब जो हम इस यहाँ एप्लाई कर सीपी के हो तो पुल करेक्शन इन मीटर मीटर में चाहिए इसको चाहे करेक्शन करेस पच्चीस पीएम इक्वल टू पुल एप्लाई ड्यूरिंग मेजरमेंट इन किलोग्राम। अब यहाँ चाहिँ कति पुल अप्लाई गरेको छ मेजरिंग गर्ने बेलामा त्यो चाहिँ हामीले के गर्छौं त किलोग्राममा हामी डिनोट गर्छौं पीएम इक्वल टू। त्यसपछि पी नट इक्वल टू के हुन्छ त भन्दाखेरि पुल एट विच द टेप वाज स्ट्यान्डर्डाइज्ड इन किलोग्राम। अब चाहिँ यसको स्ट्यान्डर्ड चाहिँ पुल कति रहेको छ त्यो टेपको अथवा चैनको त्यो चाहिँ हामी पी नटले चाहिँ डिनोट गर्छौँ। त्यसपछि एल इक्वल टू के हुन्छ लेंथ अफ द टेप चाहिँ के हुन्छ त्यो मिटरमा हुन्छ। त्यसपछि ए इक्वल टू चाहिँ हामी क्रॉस सेक्शन एरिया अफ द टेप इन स्क्वायर सेंटीमीटर। अब चाहिए इसको क्या तो भादा खेल एरिया चाहिए हमें डिनोट कर एल ए।
हामीले ईले ईले के नि नोट गर्दिनु भन्दाखेरि मोडुलस अफ इलास्टिसिटी अथवा यंग मोडुलस भनेर तपाईको क्वेशनमा दिएको हुन्छ, त्यसमा कन्फ्युजन नहुनु। दुईटै एउटै कुरा। त्यसपछि द साइन अफ करेक्सन विल बी पोजिटिभ अर नेगेटिभ अकॉर्डिंग टु अस पीएम इज ग्रेटर देन पी नोट। अब चाहिँ अब कुन ठुलो मतलब पीएम ठुलो हो कि पी नोट ठुलो हो त्यस कोरिलेसनबाट हामीले त्यसको साइनलाई चाहिँ डिसाइड गर्न गर्छु कि पोजिटिभ राख्ने कि नेगेटिभ राख्ने, त्यो चाहिँ हामीले न्युमेरिकलमा हेर्छौँ। यससँग रिलेटेड चाहिँ हामी न्युमेरिकल पनि सोल्भ गर्ने गर्छौँ, त्यो पनि भिडियो हेर्नु होला। त्यसपछि यहाँ वेन इज नोट गिभन इट मे बी अज्युम 2.1 × 10^6 केजी पर सेन्टिमिटर स्क्वायर। यदि हामीलाई मोडुलस अफ इलास्टिसिटी दिएको छैन त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्दाखेरि 2.1 × 10^6 केजी पर सेन्टिमिटर स्क्वायर चाहिँ हामीले राखेर हामी चाहिँ न्युमेरिकल सल्भ गर्ने गर्छौँ। त्यसपछि हाम्रो तिन नम्बरमा रहेको छ करेक्सन पर्सुएट। अब चाहिँ सेगिङ के हो त भन्दाखेरि जब चाहिँ हामीले चेनलाई दुवै तर्फबाट तान्छौँ भने के हुन्छ बिचमा अलि त्यो झुकेको हुन्छ नि। जब चाहिँ हामी यसो यति बुझ्न सक्छौँ कि जब चाहिँ हामीले कपडा पसार्छौँ नि अर्गनीमा हो त्यसमा के हुन्छ त अलि झुकेको हुन्छ, त्यस्तै के हुन्छ त चेनिङ गर्ने बेलामा झुक्छ तलतिर अनि के हुन्छ त्यसमा इरर आउने गर्दछ जसले गर्दा हाम्रो चेनमा सरी मेजरिङ गर्ने बेलामा चाहिँ के गर्छ करेक्सन अप्लाई गर्नुपर्छ। यसमा के लेखेको छ त भन्दाखेरि एकचोटि हेर्ल्यौँ हामी दिस करेक्सन इज नेसेसरी वेन द मेजरमेन्ट इज टेकन विथ द टेप इन सस्पेन्सन। हो सस्पेन्सनको कारणले गर्दा के हुन्छ त हामीलाई इरर आउने गर्दछ जसले गर्दा चाहिँ के गर्छौँ त हामी यो चाहिँ फर्मुला लगाएर चाहिँ हामीले करेक्सन गर्ने गर्दछौँ। यहाँ हेर्नुहोस् त करेक्सन फोर्साएको लागि हामीले चाहिँ यहाँ फर्मुला के लेखेको छ भन्दाखेरि एल चाहिँ कोस्टमा रहेको छ एलडब्ल्यूको होल स्क्वायर। अब एलडब्ल्यू के हो एल के हो त्यसको बारेमा हामी यहाँ हेर्छौँ नोटेसनमा अनि बट्टामा के लेख्छौँ त भन्दाखेरि 24n² अनि पिएम स्क्वायर हुन्छ। पिएम स्क्वायर यहाँ हामी लेख्छौँ। त्यसपछि वेन युनिट वेट इज गिभन एन्ड टोटल वेट गिभन। अब यसमा के हुन्छ त युनिट वेट अनि टोटल वेट चाहिँ के हुन्छ त यहाँ गिभन हुन्छ। अब एल इज इक्वल टु के हुन्छ त भन्दाखेरि लेन्थ अफ द चेन एन्ड टेप इन मिटर। अब चाहिँ लेन्थ कुन के हुन्छ त भन्दाखेरि यहाँ मिटरमा हुन्छ होइन। त्यसपछि ओमेगा वेट अफ द टेप पर युनिट लेन्थ इन किलोग्राम पर मिटर। अब के हुन्छ त ओमेगा इक्वल टु के हुन्छ त भन्दाखेरि पर युनिट चाहिँ के हुन्छ त वेट हुन्छ त्यो कसको त चेनको, यो कुरा याद राख्नु होला। त्यसपछि डब्लु इक्वल टु हामी के वेट गर् नोटेसन गर्छौँ त भन्दाखेरि टोटल वेट अफ द टेप इन किलोग्राम चाहिँ डब्लु इक्वल टु चाहिँ हामीले वेट चाहिँ नोटेसन गर्छौँ। त्यसपछि एन इक्वल टु नम्बर अफ स्पान चाहिँ सेगिङको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि करेक्सन गर्ने बेलामा चाहिँ हामी त्यहाँ दिएको हुन्छ स्पान कति छ 2 छ 3 छ 1 छ कति छ त्यो दिएको हुन्छ हामीलाई त्यो क्वेसनमै दिएको हुन्छ। त्यसपछि यहाँ पिएम इक्वल टु के हुन्छ त फुल एप्लाई ड्युरिङ मेजरमेन्ट इन किलोग्राम। अब पिएम चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले मेजरिङ गर्ने बेलामा चाहिँ कति चाहिँ फुल एप्लाई गरेको छौँ त्यो चाहिँ हामीलाई नोटेसन गर्नुपर्छ पिएमले चाहिँ। द साइन अफ करेक्सन इज अलवेज नेगेटिभ। अब चाहिँ यसमा चाहिँ हामीलाई पिएम अनि पी नोट चाहिँ हेर्नु पर्दैन, यसमा चाहिँ अलवेज के हुन्छ त निगेटिभ नै साइन हामीलाई युज गर्नुपर्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा रहेको छ, यो ध्यान दिएर याद राख्नु होला। यो के हुन्छ त अलवेज के हुन्छ त निगेटिभ हुन्छ। अब बी नम्बरमा के रहेको छ भन्दाखेरि चेन करेक्सन। अब चेन करेक्सन हामी कसरी गर्छौँ चेनको, त्यसपछि यहाँ हेर्नुहोस् त करेक्सन एप्लाइड इन इनकरेक्ट लेन्थ। अब चाहिँ चेनको चाहिँ लेन्थ यदि इनकरेक्ट छ भने त्यस्तो अवस्थामा हामीले कुन फर्मुला लगाएर चाहिँ हामीले चेनको चाहिँ करेक्सन गर्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् इट इज गिभन बाई द एक्सप्रेसन ट्रु लेन्थ अफ द चेन ट्रु लेन्थ अफ द लाइन टिएल इक्वल टु के हुन्छ त एल ड्यास बाट एल इन्टु मेजर लेन्थ। यो फर्मुला चाहिँ धेरै नै युज हुने गर्छ, सो तपाईँ यो याद राख्नु होला फर्मुलालाई। त्यसपछि एल इक्वल टु के हो त भन्दाखेरि स्ट्यान्डर्ड अर ट्रु लेन्थ अफ द चेन। अब यसले चाहिँ हामी के डिनोट गर्छौँ त भन्दाखेरि स्ट्यान्डर्ड अथवा ट्रु लेन्थ अफ द चेन। त्यसपछि एल ड्यास इक्वल टु के हुन्छ त भन्दाखेरि ट्रु लेन्थ प्लस माइनस इरर। अब चाहिँ जुन हामीले इरर आएको हुन्छ त्यो चाहिँ इरर करेक्सन गरेर चाहिँ हामीले यो चाहिँ निकाल्ने गर्दछौँ। त्यसपछि युज द पोजिटिभ साइन वेन द चेन अर टेप इज टु लङ एन्ड द नेगेटिभ साइन इज इट इज टु सर्ट। यदि चाहिँ के हुन्छ त करेक्सन गर्ने बेलामा यदि टु लङ छ भने यहाँ ध्यान दिनु होला टु लङ छ भने के गर्छौँ हामी प्लस गर्छौँ होइन।
पोजिटिव साइन लिन्छौ त्यो यदि हामीले टु सर्ट छ भने के गर्छौ त माइनस गर्छौ करेक्सन गर्ने बेलामा यो चाहिँ तपाई ध्यान दिएर राख्नु होला अनि ध्यान दिएर सुन्नु होला आजको लागि यति नै भिडियो मन परे लाइक शेयर सब्सक्राइब गर्दिनु होला।